नमस्ते, 안녕하세요. म दुर्गेश जीएम। आज हामी 2025 देखि लागू हुने इपिएस कोर्स बुक अध्ययन गर्छौं। त्योभन्दा अगाडि हामी एउटा नयाँ ग्रामरबाट कक्षा आरम्भ गर्नेछौं, जुन ग्रामर रहेको छ भबमा रुल उल जिदो मोरुदा लगाएर बनेको ग्रामर हो। जुन ग्रामरको अर्थ हुन्छ ननि सक्छ भन्ने अर्थ लाग्छ। यो ग्रामर चाहिँ हामी कार्यहरू हुन सक्ने सम्भावना भएको बेलामा प्रयोग गर्ने गर्छौं। जस्तो नेइल नुने तर जिल जिदो मोरुम्निदा भन्नुको अर्थ नेइल भोलि हिउँ पर्न नि सक्छ भन्ने अर्थ लाग्छ। भने अर्को रहेको छ उरी खानुन सानी नुफुल्जिदो मुरुगेसयो भन्नुको अर्थ भोलि हामी जाने पहाड अल्गो हुन नि सक्छ भन्ने यसरी सम्भावना भएको कुराहरूमा चाहिँ हामी जिदो मोरुदा प्रयोग गर्ने गर्छौं। ल उल सुफाक्य अप्ता ने बाहेक विकल्प छैन। जस्तो यसमा कुनै पनि सम्भावना विकल्प तरिकाहरू नभएको अवस्थामा यो व्याकरण प्रयोग गरिन्छ। जस्तो मग्नुनगी अप्सस फेनुजमे खालसुफाक्य अप्सयो। यसको अर्थ हुन्छ खानेकुरा नभएर फेनुजममा जाने बाहेक विकल्प छैन भन्दा यो व्याकरण प्रयोग गरे। यसरी विकल्प नभएको अवस्थामा यो व्याकरण प्रयोग गर्न सकिन्छ। अनि अर्को रहेको छ हनोटेमुनि फरेलसुफाक्के अप्सयो। पुराना कपडाको कारणले गर्दा फाल्ने बाहेक विकल्प छैन, उपाय छैन भन्दा यो व्याकरण प्रयोग गरे। कुनै पनि सम्भावनाहरू केही पनि छैन, अब विकल्पै छैन, त्यो गर्नै पर्छ भन्ने जस्तो अवस्थामा यो व्याकरण प्रयोग गरियो। अब पिएचडी र ल उल थेनिका ने भएकोले यो ग्रामर प्राय आफ्नो सल्लाह सुझाव दिने ग्रामर भएको कारणले गर्दा प्राय सेयो उसेयोमा गएर अन्त्य हुन्छ। किनभने सेयो उसेयो पनि एउटा कारण जनाउने ग्रामर हो। वन्जा हिन्दुल थेनिका थोवा जुसेयो एक्लै गाह्रो हुने भएकोले सहयोग गर्नुहोस्। यसरी लाग्यो भने थोनी मानुन थेनिका नाजुङे उयम हाल सुदो इस्सयो। पैसा धेरै भएकोले पछि खतरा हुन पनि सक्छ भन्दा यो व्याकरण प्रयोग गरिन्छ। जस्तो यसो गर्नुहोस्, उसो नगर्नुहोस्, यसो गर्यो भने राम्रो हुनेछ, राम्रो हुने थियो भन्दा यो व्याकरण प्रयोग गरिन्छ है। थेनिका व्याकरण ने भएकोले भबमा दरा गयो भन्ने अर्थ लाग्छ। जुन अर्थ रहेछ भनेको भन्ने अर्थ लाग्यो। यसमा चाहिँ प्रत्यक्ष आफूले देखेको, भोगेको, सुनेको अनि भूतकालमा घटेको घटनालाई प्रस्तुत गर्दा यो व्याकरण प्रयोग गरिन्छ। जस्तो छिनान बने छिनगुदुरे फेगुरुल हेन्नुन्दे रामसिका छङ्माल छाल हातरा गयो भन्नुको अर्थ गएको पटक साथीहरू भलिबल खेलेको थिए, रामजी साँच्चीकै राम्रो खेल्दो रहेछ भनेको भन्ने अर्थ लाग्छ है। अनि अर्को रहेको छ खु सिक्ताङे फाबी मासिस दरा गयो भन्नुको अर्थ त्यो सिक्ताङ रेस्टुरेन्टको खाना मिठो रहेछ भनेको भन्ने अर्थ लाग्छ है। यो ग्रामर चाहिँ घटेको घटनालाई, अनुभवहरूलाई चाहिँ भन्ने बेला प्रयोग गर्ने ग्रामर हो। भबमा नुन दामेन सयो र नाउनमा इरामेन सयो। यसको अर्थ हुन्छ छरे नि हो भन्ने अर्थ लाग्छ। यो व्याकरण चाहिँ एक पक्षको कुरो दोस्रो पक्षलाई भन्दा वा सुनाउँदा प्रयोग गरिन्छ। जस्तो रामसिगा मिगुके फत्ता मेन्सयो। रामजी चाहिँ अमेरिका देखेको छ रे नि हो, रामजीले अमेरिका देखेको छ रे नि हो भन्ने अर्थ लाग्छ भन्दा
खोङजाङ एस खिसुक्सा काजी सामसिपुन सङ्दो खल्लिल डा मेन्सयो भन्नेमा पनि प्रयोग गर्न सकिन्छ। जस्तो यसको अर्थ हुन्छ कारखानाबाट खिसुक्सा होस्टेलसम्म 30 मिनट जति लाग्छ रे नि हो भन्दा प्रयोग हुन्छ भने छिप छुइनी उइसा रामेन्सयो पनि भन्न सकिन्छ। घरबेटी डाक्टर छ रे नि हो भन्दा यसरी हामी यो व्याकरण प्रयोग गर्न सकिन्छ। भबरा न उन नुन छक हादा यसको अर्थ हुन्छ जस्तो बहाना गर्नु। छक हादा भन्नु नै बहाना गर्नु हो, तर ग्रामरमा जाँदा जस्तो बहाना गर्नु भन्ने अर्थ लाग्छ। यो व्याकरण चाहिँ कुनै वास्तविक कुरा नभई हो जस्तो बहाना गर्नको लागि यो व्याकरण प्रयोग गरिन्छ। जस्तो अमनिगा फास सिबे खान्नुन छक्यो भन्दा यो व्याकरण प्रयोग गरिन्छ। जस्तो आमालाई देखेर घर गए जस्तो बहाना गरे, यसरी लगाउन मिल्यो। अनि अर्को रहेको छ खनगाङ एस खाक्कुम आफुन छक हेया हेयो अर्थात् स्वास्थ्य हुनको लागि कहिलेकाहीँ बिरामी भएको जस्तो गर्नुपर्छ भन्दा यो व्याकरण लाग्यो। यसरी चाहिँ छक हादाको प्रयोग गर्न सकिन्छ है त। व्यष्टिमा ल उल मान हादा अर्थात् लायकको हुनु नसकिन्छ भन्ने अर्थ लाग्छ यसको। कुनै पनि कुराहरू एकदम त्यो लायकको हुनु, त्यो सरहको हुनु भन्दा चाहिँ यो व्याकरण प्रयोग गरिन्छ। जस्तो अझै यत्तागा इरुल हालमान हेयो हिजो गर्दै गरेको काम गर्न लायकको छ, गर्न सकिन्छ भन्ने अर्थ लाग्छ। जस्तो अर्को रहेको छ खु चान्मरुन मासिल मान हेयो त्यो नुनिलो पानी खान लायकको छ, खान सरहको छ, खान सकिन्छ भन्दा यो व्याकरण प्रयोग गरिन्छ। जस्तो नेपालमा बस्न लायकको छ, नेपालमा घुम्न सकिन्छ, कोरिया जान लायकको छ, त्यो कार्यक्रममा जान लायकको छ, जान सकिन्छ भन्दा यो व्याकरण प्रयोग गरिन्छ। अब सुरु गरौँ। नुनगत बोदा प्लस व्यष्टिमै नुनगे नाट्टा यसको अर्थ हुन्छ ने भन्दा ने राम्रो हुन्छ। यो ग्रामर चाहिँ दुईवटा अवस्था कामलाई कम्पेयर गर्दा अगाडिको भन्दा पछाडिको राम्रो हुन्छ, बेस हुन्छ भन्दा यो व्याकरण प्रयोग गरिन्छ। जस्तो खोकी रुल मग्नुन गत पोता याछे रुल मग्नुन गे नायो अर्थात् मासु खाने भन्दा तरकारी खाने राम्रो हुन्छ, यसरी है। अनि अर्को छ एङ्वा रुल फोनुन गत पोता छिन्गु रुल मान्ना र खानुन गे नायो अर्थात् फिल्म हेर्ने भन्दा साथीलाई भेट्न जाने राम्रो हुन्छ। यसरी दुईवटा कुरा कम्पेयर गर्दा यो व्याकरण प्रयोग गरिन्छ। अगाडिको भन्दा पछाडिको राम्रो हुन्छ, यो भन्दा यो राम्रो हुन्छ, यसरी कम्पेयर गर्दा यो व्याकरण प्रयोग गरियो। आज हामी 2025बाट लागू हुने कोर्स बुक अध्ययन गर्छौँ। आज भाग 1 हेरौँ है त।